नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। हामीले विभिन्न नीति र कृषि क्षेत्रका विभिन्न कार्यक्रमहरूको विषयमा पनि बेला बेला प्रसङ्ग उठाउने गरेका थियौँ। आजको विषयमा चाहिँ हामीले कृषि क्षेत्रमा हुँदै गरेका कार्यक्रमहरू र किसानका क्षेत्रमा भइसकेका अथवा हुनेवाला चाहिँ छन् है, यो राहत क्षतिपूर्ति अथवा चाहिँ किसानलाई दिनुपर्ने सहुलियतका कुराहरूमा चाहिँ यो गर्दैछौँ है भनिसके पछाडि त्यो कति समयमा हुनु आवश्यक छ र किसानको केही समय अगाडि आएको बेमौसमी झरीको कारणले गर्दा भएको धान बालीमा विभिन्न जिल्लाहरूमा चाहिँ डुबान भएको क्षतिको कारणले भएका क्षतिहरू र सरकारले क्षतिपूर्ति तुरुन्तै तत्कालै दिइहाल्ने भन्दै गर्दा चाहिँ आजसम्म पनि नदिएको प्रसङ्गलाई आजको श्रृङ्खलामा उठाउने प्रयास गर्दैछौँ। आज हामीले यस्ता एकजना व्यक्तिलाई निम्त्याएका छौँ। उहाँले पटक पटक किसानको आवाजमा वकालत गर्दै किसानको आवाजहरूलाई पैरवी गर्दै चाहिँ सम्बन्धित निकायमा पुर्याउने नीति बनाउने कृषि क्षेत्रका समस्याहरूलाई समाधान खोज्ने प्रयासमा लाग्नुभएका व्यक्तित्व अर्थात् राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष तथा खाद्यका लागि कृषि अभियानका समेत संयोजक उद्धव अधिकारीलाई आज हामीले यिनै विषयहरूमा छलफल गर्नको लागि निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेको छ र सरकारले भनिसकेका कार्यक्रमलाई किन चाहिँ कार्यान्वयनमा ढिलो गर्छ, किन ल्याकिङ हुन्छ, यहाँनिर के समस्या छ भन्ने खालको विषयलाई पनि हामी सँगसँगै उठाउने प्रयास गर्दैछौँ र समय रह्यो भने अन्य विषय पनि रहन्छन्। हामी ढिला नगरी हामी उद्धव अधिकारी सरलाई स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सर हामीसँग विषय अलि धेरै पनि छन्। अलिकति हामीले सुरुवातमा चाहिँ अहिले यहाँको व्यस्तता केमा छ नि अलिकति सामाजिक अभियन्ताको रूपमा पनि यहाँले काम गर्नुभएको छ। किसानका विभिन्न मुद्दाहरूमा आवाजहरूमा पैरवी गर्ने काममा पनि व्यस्त हुनुहुन्छ र अहिले पछिल्लो समयको व्यस्तता केमा छ? असीमजी, म अलि बढी अहिले पछिल्लो समयमा खेतीपातीमा व्यस्त छु र म एकदम नजिकबाट खेतीपाती गरिरहेका किसानहरूसँग म उहाँहरूको सुख दुःखमा सहकार्य गरिरहेको छु। विशेष गरेर नीतिगत सवालभन्दा पनि किसानका पीडाहरूमा चाहिँ अझै सहकार्य गर्ने, विभिन्न जिल्लाहरू भ्रमण गर्ने अनि किसानका खेतबारीहरूमा पुग्ने र उहाँहरूका समस्याहरूसँग चाहिँ साक्षात्कार गर्ने काममा मैले अलि बढी समय दिएको छु र त्यो सँगसँगै अहिले समसामयिक कृषि र किसानसँग सम्बन्धित विषयहरूमा अध्ययन गर्ने, आफ्ना कुराहरू लेख्ने, पढ्ने लगायतका कामहरूमा व्यस्त छु। किसानका विभिन्न सवालहरू छन्। हामीले सवालहरूको विषयमा आज जाँदैनौँ, समय रह्यो भने हामी अरू विषयमा जाउँला। अलिकति यो अहिलेको करेन्ट इस्युज वर्षातको कारणले जुन बेमौसमी झरीको कारणले भएको क्षति र यसलाई तुरुन्तै सरकारले राहत अथवा सहुलियत दिने खालको कुरा पनि थियो र यो धेरै ठाउँहरूमा नपुगेको, क्षतिपूर्ति नपाएको कुरा थियो। सरकारले भनिसकेको कुरामा अथवा कृषि मन्त्रालयले भनिसकेको कुरामा चाहिँ किन चाहिँ कार्यान्वयन पक्षमा फितलो देखिन्छ? असीमजी, एकदमै समसामयिक विषयमा तपाईँले प्रश्न राख्नुभयो कि सामान्यतया सरकारले किसान चिन्छ जस्तो मलाई लाग्दैन। त्यो के कारणले भने सरकार दुईटा कुराले चिन्छ किसानलाई। ऊ चाहिँ कि भोटर हो कि चाहिँ ऊ ट्याक्स पेयर हो, कर तिर्ने मान्छे हो, त्यति हिसाबले चिन्छ। ऊ उत्पादक शक्ति हो भनेर सरकारले किसानलाई चिनेको जस्तो देखिँदैन। त्यसो हो भने सरकार स्वयंका धेरै कार्यक्रमहरू किसान उन्मूलन कार्यक्रम जस्ता देखिन्छन्। रियल किसानहरू उन्मूलन गर्ने र गैर किसानहरूलाई चाहिँ बढी प्रवर्धन गर्ने खालका कार्यक्रमहरू नै देखिन्छन्। त्यसको परिणाम हाम्रो उत्पादकत्व र हाम्रो आयातको ग्राफहरूले त्यसलाई जस्टिफाई गरिरहेकै छ हैन। र यहाँले क्षतिपूर्तिको कुरा गर्नुभयो, यहाँले बेमौसमी वर्षातको विषयमा कुरा गर्नुभयो होला। असोजको 30-31 गते जो खालको मौसम बिदा भइसकेपछि लगभग 1 हप्ता पछि जुन खालको अप्रत्याशित रूपमा पानी पर्यो, त्यो पानी पर्ने यस्तो बेलामा पर्यो कि जतिखेर हाम्रो मुख्य खाद्यान्न बाली धान कतिपयले काटिसक्यो, कतिपय काटेर निन हालेको, कतिपयले चाहिँ काट्नै बाँकी रहेको अवस्थामा चाहिँ बेमौसमी वर्षा भयो। वर्षा मात्रै भएन, त्यो एक खालको प्रलयकारी वर्षा भयो जसले चाहिँ ती सब खेतमा भएका धानहरू सब डुबायो र कतिपय बाढीले चाहिँ ती धानहरूलाई बगाएर लिएर गयो र सरकारकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि लगभग
पुग्न 5 लाख मेट्रिक टन जति चाहिँ नि धानमा क्षति पुग्यो भन्ने खालको सरकारको तथ्याङ्क छ। भनेको त्यत्रो ठुलो क्षति भयो, सरकारले त्यसलाई फिल्ड अध्ययन गर्यो, त्यहाँबाट चाहिँ क्षतिको विवरणहरू सङ्कलन गर्यो र त्यो चाहिँ त्यसको लगभग 1 महिनापछि हैन असोजको 30 गते भयो, कार्तिकको 11 गते मन्त्री परिषदको बैठकले चाहिँ 5.5 अरब रुपियाँ चाहिँ कृषिको यो बेमौसमी वर्षातको लागि यो चाहिँ क्षतिपूर्ति दिने, राहत दिने भनेर एउटा निर्णय पनि गर्यो। अब आज हेर्नुहोस्, कार्तिकबाट अब अहिले मङ्सिर, पुष, माघ, फागुन हैन लगभग 4 महिना क्रस हुने लाइनमा छ, तर आजसम्म पनि किसानले राहत प्राप्त गर्न सकेका छैनन् हैन। यो भनेको चाहिँ अब एकातिरबाट तथ्याङ्क सङ्कलन गर्ने कुरैमै गडबडी भयो कि निर्णय गर्ने ढिला भयो हैन। असोजको 31 गते भनेको त्यो असोज 30 गते भनेको त्यो धेरै पछाडि निर्णय भयो र निर्णय गर्ने एउटा ढिला भयो। दोस्रो कुरो, निर्णय भइसकेपछि सरकारका विभिन्न चाहिँ तपाईँको निकायहरू त्यसमा जसरी क्रियाशील हुनुपर्थ्यो त्यो स्रोतलाई किसान समुदाय तहमा पुर्याउनका लागि त्यहाँ पनि धेरै ठुलो क्रियाशीलता कम देखियो र त्यसपछि उहाँहरूले एउटा त्यो कार्यविधि बनाउनु भयो। त्यो बेमौसमी वर्षातकोले पुर्याएको क्षतिको बारेमा चाहिँ त्यो राहत तल कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने बारेमा एउटा सरकारी दस्तावेज बनाउनु भयो र त्यसको आधारमा उहाँहरूले चाहिँ किसानहरूको तथ्याङ्क सङ्कलन गर्ने र त्यो उहाँहरूको बैंक खाता खोल्ने र बैंकमा सिधै चाहिँ नि त्यो राहत रकम चाहिँ पठाउने सम्मको कुराहरू त्यहाँ कार्यविधिमा उल्लेख भयो र त्यसले एकालको किसानमा थोरै आशा थियो हैन। पाउने त धेरै ठुलो चिज होइन, त्यहाँ एउटा बडो लागतको चाहिँ सर्टेन पर्सेन्ट मात्रै भनेको छ। ठुला किसानलाई 20% र साना किसानलाई 65% राहत दिने भन्ने कुरा त्यहाँ मेन्सन गरेको छ। त्यो चाहिँ उत्पादनमा होइन, हाम्रो डुबेको धानको क्षतिपूर्ति होइन कि उत्पादन लागतका आधारमा कति उत्पादन गर्दाखेरि कति लागत लागेको छ त्यसको चाहिँ अधिकतम 65% अथवा त्यहाँ चाहिँ 5000 त्यहाँ चाहिँ एउटा सर्टेन एमाउन्टभन्दा बढी नहुने भन्ने खालको कुरा त्यहाँ उहाँहरूले मेन्सन गर्नुभएको छ। 55,000 समथिङ, त्योभन्दा बढी नहुने भन्ने खालको कुरा पनि कार्यविधिमा छ। अब तर त्यसो हुँदै गर्दाखेरि पनि अहिले 4-5 महिना बितिसक्यो, त्यो चाहिँ फेरि गृह मन्त्रालय मार्फत त्यसलाई चाहिँ वितरण गर्ने भन्ने खालको कुराहरू आएको छ। पछिल्लो चरणमा कृषि मन्त्रालयले तथ्याङ्क सङ्कलन गरिदियो र गृह मन्त्रालय मार्फत चाहिँ त्यो फेरि वितरण गर्ने भन्ने कुरा आउँदै गर्दा अहिले अर्थ मन्त्रालयबाट चाहिँ 6 अरब रुपियाँ मागेको, जसमध्ये चाहिँ 1 अरब रुपियाँ चाहिँ लगभग विनियोजन भयो भन्ने कुरा सुन्नमा आएको छ। तर त्यो पैसा पनि किसान तहमा अझै पनि पुग्न सकेका छैन हैन। अब यो यसरी हामीले किसान जस्तो एउटा उत्पादक शक्तिलाई हामीले निरुत्साहित गर्ने र उनीहरूलाई परेको पीडामा धान जस्तो एउटा मुख्य बाली किसानको सिङ्गो जीविकोपार्जनको मूल आधार, उसको वर्षभरिको चाडपाड तिथि श्राद्धदेखि लिएर सिङ्गो आफ्नो बालबच्चा पढाउनेदेखि लिएर आफ्नो स्वास्थ्य उपचारदेखि लिएर सबै कुरा त्यही धानले चाहिँ नि धान्नुपर्ने एउटा किसानका लागि परेको त्यस्तो ठुलो वज्रपातमा पनि राज्य चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ उभिन सकेन र ढिला उभिनु र नउभिनुमा फेरि त्यसको खासै अर्थ रहँदैन। त्यसलाई चाहिँ समयमै जतिखेर पीडा छ त्यतिखेर चाहिँ राज्यको उपस्थिति त्यहाँ हुन सकेन। तथापि राज्यले एउटा खालको निर्णय गर्यो र त्यसले चाहिँ किसानलाई राहत दिनुपर्छ भन्ने खालको चाहिँ नि एउटा डिसिजन गर्यो, त्यो राम्रो हो। तर समुदाय तहमा अझै पनि किसान तहमा त्यो राहतको एक पैसा पनि पुग्न सकेको अवस्था छैन। यो जति सक्दो छिटो पुग्नु जरुरी छ। जस्तो त्यो समयमै तुरुन्तै पुग्नु पर्ने थियो र किसानलाई राहत महसुस गराउनु पर्ने थियो। एकदमै उनीहरू त्यहाँ जतिखेर त्यो धान डुबेका हामीले चित्रहरू चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट देख्यौँ, त्यहाँ किसान रोएका उहाँहरूका आँसुलाई हामीले नजिकबाट निहाल्यौँ, त्यतिखेरै सरकार पुग्नु पर्थ्यो। अहिले त एउटा मात्रै सिंहदरबार मात्रै छैन नि त, अहिले त 753 वटा सिंहदरबार छन्। ती सिंहदरबारहरूले चाहिँ तत्त ठाउँहरूबाट तत्कालीन समयमा त्यो किसानहरूको मुद्दालाई सम्बोधन गरिनु पर्थ्यो। त्यसो आजसम्म हुन सकेका छैन। त्यहाँ स्थानीय तहहरूले पनि त्यहाँ आफ्नो खालको भूमिकाहरू उहाँहरूले धेरै देखाउनु भएको छैन, देखाउनै भएको छैन, विशेष गरेर क्षतिपूर्तिका हिसाबले अथवा राहतका हिसाबले भने सङ्घीय सरकारको तर्फबाट एउटा भएको निर्णय पनि त्यो कागलाई बेल पाक्यो, हर्ष न विस्मतको अवस्थामा छ। भनेपछि यो तरिकाबाट चाहिँ किसानको मनोबल उच्च राख्न सकिँदैन। अब अहिलेको अवस्थालाई हेर्दै गर्दा नीति कृषि क्षेत्रका उत्पादनका बजारका कुराहरू विभिन्न कार्यक्रमहरूमा समेटिए पनि कृषि क्षेत्रको अवस्था आज ओह्रालो लाग्दै देखिन्छ। विभिन्न खालका प्रविधिहरू पद्धतिहरू प्रयोग हुँदै गर्दा पनि, विभिन्न खालका यन्त्रहरू प्रयोग हुँदै गर्दा पनि अब अलिकति अनुदानका पछाडि नजाउँ, अहिलेको विषय हाम्रो रहँदैन। यद्यपि आजको कृषिको अवस्था चाहिँ किन चाहिँ तल पर्दैछ, किसानहरूमा विकर्षण चाहिँ किन हुँदैछ, के कारण हुनुहुन्छ? जस्तो सरकारबाट पछिल्लो अवस्था हेर्ने भने चाहिँ हरेक वर्ष कृषिमा लगानी बढाएको अवस्था पनि देखिन्छ। यद्यपि हाम्रो कृषिमा बढ्दो पर्निर्भरता चाहिँ देखिया छ। यो
कारण चाहिँ के हुन सक्छ यहाँ? असिमजी यो कुरा भलिभाँति हाम्रा नीति निर्माताहरूलाई थाहा छ कि के गर्दाखेरि यो देशको कृषि सप्रन्छ भन्ने कुरा भलिभाँति थाहा छ, तर उहाँहरू गरिराख्नु भएको छैन। उहाँहरूले चाहिँ आफूलाई केन्द्रबिन्दुमा राखेर निर्णय गरिराख्नु भएको छ, उहाँहरूले आफूलाई केन्द्रबिन्दुमा राखेर नीतिहरू निर्माणहरू गरिराख्नु भएको छ र त्यो वास्तविक सीमान्त किसानहरू जहिले पनि पछाडि परिरहेको छ। तिनीहरूलाई सरकारको अनुदान स्रोत साधन भनेको आकाशको फल बराबरै छ। जबसम्म त्यो वर्गलाई, जुन वर्ग तपाईँको चाहिँ अहिले 60-65% किसान भएको मुलुकमध्ये त्यसलाई चाहिँ 70% मान्ने हो भने अहिले पनि 80-90% चाहिँ साना किसान बाहुल्य चाहिँ नि देश भएको नाताले ती साना किसानहरूलाई जबसम्म छुने खालका नीतिहरू कार्यक्रमहरू बन्दैनन्, तपाईँले भनेको जस्तै अवस्था यहीँ नै रहन्छ, योभन्दा अगाडि जान सक्दैन। झन् यसको चाहिँ नकारात्मक प्रभावहरू पर्ने र कृषि चाहिँ झन् जङ्गारमा चाहिँ नि फस्दै जाने सम्भावना बढेर जान्छ। उत्पादक शक्तिलाई छलेर बन्ने योजनाहरूबाट कसरी कृषिको उत्पादन हुन सक्छ र? उत्पादक शक्तिलाई सम्बोधन गर्नका लागि धेरैवटा कुराहरू सरकारले छोडिरहेको छ। एउटा तपाईँको सरकारको उपस्थितिको कुरा गर्नुहुन्छ भने कृषि प्रसारको आँखाबाट हेर्नुहोस्, कृषि प्रसारका जुन खालका सेवा केन्द्रहरू थिए, हिजोका जिल्ला कृषि विकास कार्यालयहरू थिए, ती सब बन्द भएका छन्। आज कृषि शाखाको रूपमा स्थानीय तहमा चाहिँ पुगेको छ, तर त्यहाँ चाहिँ एउटा नगरपालिका बन्दाखेरि 6-7वटा गाउँ विकास समितिहरू मिलेर नगरपालिका बनेको अवस्थामा त्यहाँको एउटा कृषि शाखाले कति सेवा सुविधा दिन सक्छ? त्यहाँ भएका 2जना प्राविधिक साथीहरूले कति सेवा सुविधा दिन सक्नुहुन्छ? सरकार भनेको त्यो देशमा प्रधानमन्त्री को छ भन्ने कुरा आम किसानलाई खासै सरोकारको विषय हुँदैन। कृषिको आँखाबाट हेर्ने भने उसको लागि सरकार भनेको त्यहाँ जाने प्राविधिक हो। त्यो प्राविधिकहरूका अड्डाहरू नै अहिले चाहिँ खारेजी भएका छन्। ती प्राविधिकहरू गाउँमा जाने त्यो संरचना नै छैन, त्यो खालको एउटा सिस्टम नै छैन। लगभग 15% को हाराहारीमा चाहिँ कृषि प्राविधिकहरू गाउँमा पुगे भनिन्थ्यो योभन्दा अगाडि, जब संहिताको यो चाहिँ कार्यान्वयन सँगसँगै जब यो ज्ञान केन्द्र मोडलहरूमा यो चाहिँ नि कृषिका मोडलहरू परिवर्तन भए, त्यसपछि पढेका लेखेका विज्ञहरू ती मान्छेहरू सबै चाहिँ नि हाकिम साहबका नाममा माथि नै अड्किने र तल्लो तहमा खेतीपाती गर्ने किसानहरू भएको ठाउँमा जनप्राविधिकहरू नपुग्ने खालको चाहिँ एक खालको प्रतिगामी व्यवस्थाहरू हामीले गऱ्यौँ। त्यहाँबाट हेर्नुहोस्, जस्तो शिक्षाबाट हेर्नुहुन्छ भने शिक्षामा हामीले पढेको शिक्षाले माटोलाई चिन्दैन, किसानलाई चिन्दैन, गोठलाई चिन्दैन, तपाईँको खेतबारी भिर पखेरा चाहिँ चिन्दैन। त्यस्तो खालको शिक्षाले हाम्रो कृषिको कसरी उन्नति हुन सक्छ? होइन, त्यो कुरा यहाँका कुन चाहिँ नीति निर्मातालाई थाहा छैन र? यो पढेरै चाहिँ डिग्री हासिल गरिसकेका मान्छेले पनि त्यो अनुभूत गर्छन् कि जो सानो उमेरमा खेतीपातीकै ब्याकग्राउन्डबाट आएका अधिकांश यहाँका पोलिसी मेकरहरू हुनुहुन्छ अथवा यहाँका चाहिँ सरकारी कर्मचारी सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ यो कुरा कि हामीले गरेको र यहाँ पढेको कुरा फरक छ, अथवा हामीले पढेको र किसानले गर्ने कुरा फरक छ भन्ने कुरा उहाँलाई थाहा छ। तर त्यो पनि उहाँहरूले चाहिँ त्यसलाई सच्याउने हिम्मत गरिराख्नु भएको छैन, वा चाहिँ आँट गरिराख्नु भएको छैन, या उहाँहरूको चाहनाभित्र परेको छैन, प्रायोरिटीभित्र परेको छैन, होइन, प्राथमिकताभित्र परेको छैन। यो चाहिँ हेर्नुहोस्, अनुसन्धानको कुरा गर्नुहुन्छ भने अब हामी अहिले अधिकांश बिउहरू विदेशबाट लिएर आएर चाहिँ नि खेतबारीमा रोप्नुपर्ने अवस्थामा पुगिरहेका छौँ। सरकार सूचीकरण गरेर चाहिँ घाम तापेर बसिराखेका छ विदेशी बिउहरू। किसानहरू एग्रोभेट मार्फत चाहिँ तपाईँको एग्रोभेटको व्यापारीहरूलाई चाहिँ आफ्नो सर्वेसर्वा कृषिको चाहिँ एउटा भगवान मानेर काम गर्नुपर्ने अवस्थामा चाहिँ आम नेपाली किसानहरूलाई पुर्याएको छ। यस्तो अवस्थाबाट हामी कसरी कृषिको उन्नति गर्न सक्छौँ, कसरी व्यापार घाटा घटाउन सक्छौँ, कसरी कृषि उत्पादन बढाउन सक्छौँ, यो बाटोबाट गएर त हामी कहीँ पनि पुगिँदैन भन्ने खालको कुरो त यहाँ सबैलाई थाहा छ, तर गरिरहेका छैनन् असेनजी। जस्तो कृषिमा अहिले हामीले छलफल गर्दै गर्दा लगानी भन्दा पनि प्राविधिक समस्या ठुलो देखियो है? एकदमै होइन। लगानीका कुरा के छ भने यो लगानी भएको छ, तर लगानी किसान केन्द्रित छैन। लगानीको यहाँ जस्तो भन्नुहोस् न, तपाईँको विभिन्न खालका अनुदानका कार्यक्रमहरू छन्। ती अनुदानका कार्यक्रमहरूमध्ये सरकारकै तथ्याङ्कहरूलाई पनि आधार मान्ने हो भने धेरैवटा सरकारी प्रतिवेदनहरूले पनि सरकारी अनुदान ठिक ठाउँमा पुगेको छैन भन्ने कुरै निष्कर्ष निकालेको देखिन्छ। र अझ अहिले चाहिँ तपाईँको यो 3 तहको सरकारहरू हुने र फरक फरक तहबाट फरक फरक खालका कार्यक्रमहरू जाने अवस्थामा पनि अझ वास्तविक किसानसँग चाहिँ यस्ता खालका कार्यक्रमहरू पुग्न सकेका छैनन्। अनुदान चाहिँ नि रियल किसानका पुग्ने खालको पद्धति नै भएन। पहिलो कुरो त रियल किसान को भन्ने खालको कुरो चिन्ने कुरैमा सरकारले त्यहाँनिर पहल कदमी गरेको छैन। त्यसतर्फै उसले चाहिँ चासो पैदा गरेको छैन, होइन। वास्तविक किसानको पहिचान गर्ने कुरा त कृषि नीति 2061ले चाहिँ नि उल्लेख गरेको विषय हो नि। आज 61 देखि आज 78 सम्म आउँदाखेरि पनि त्यो नीतिको कार्यान्वयन हुन सकेको छैन, होइन। किसानको पहिचान हुनुपर्ने कुरा, होइन। योभन्दा 2-3 वर्ष अगाडि किसान सूचीकरणको जो कुरा आएको थियो त्यो आजका मितिसम्म त्यो कार्यान्वयन हुन सकेको छैन, होइन। किसान को भन्ने खालको कुरो पहिला पहिचान हुनु पर्यो। पहिचान भइसके
भइसकेपछि त्यसको आधारमा वर्गीकरण हुनु पर्यो। वर्गीकरण सँगसँगै उसलाई चाहिँ परिचय पत्र दिएर त्यसको आधारमा उसलाई सामाजिक सुरक्षासँग जोडेर सँगसँगै लिएर जान सकियो भने साना किसानलाई त्यही खालको सरकारी सेवा सुविधाहरू अनुदानहरूले चाहिँ सपोर्ट गर्न सक्यो भने ठुला किसान व्यवसायी किसान अथवा व्यापारी उद्योगी घरानाहरूलाई त्यही खालको चाहिँ नि कार्यक्रमहरूमा चाहिँ समावेश गरेर उहाँहरूलाई प्रवर्धन गर्न सक्यो। अब त्यो कुरैमा हामीले चाहिँ अहिलेसम्म चासो देखाएको छौँ। यो कुरो कसले थाहा छैन र अनुदान पाउने बेलामा सबै किसान, सेवा सुविधा पाउने बेलामा तिमी किसान होइनौ भन्नका लागि हामीसँग के छ र आधार, होइन? त्यसैले जो अब वास्तविक किसान नै पनि यो कारणले गर्दाखेरि चाहिँ वास्तविक किसानहरू जहिले पनि पछाडि परिरहेको सन्दर्भहरू छ र गैर किसानहरूले चाहिँ यसबाट सेवा फाइदा लिने अवसरहरू प्राप्त गरिरहेका छन्। त्यसले किसानको पहिचान गर्ने कुरा महत्त्वपूर्ण कुरा हो, तर यो तर्फ पनि राज्यले चाहिँ ध्यान दिइरहेको छैन। यस्ता धेरै कुराहरू छन् जसमा राज्यले ध्यान दिनु पर्थ्यो र ध्यान दिएको 1-2 वर्षपछि नै हामी सकारात्मक परिणामहरू देख्न थालिहाल्थ्यौँ। तर त्यस्तो एउटा सिम्पल कुरा, जो कुरा नीतिमा लेखिएको कुरा पनि हामीले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने जाँगर चलाइरहेका छैनौँ। भनेपछि जस्तो अनुदान लगायतका विभिन्न सेवा सुविधामा चाहिँ सम्बन्धित वर्गमा चाहिँ नपुग्दै गर्दा अनुदानको दुरुपयोग, अनुदानको सही सदुपयोग हुन नसक्नुको कारणले नै तपाईँले भनेको कृषि चाहिँ ओह्रालो झर्दै गएको एकदमै पक्का हो। किनभने सरकारले दिएको अनुदान सही ठाउँमा मल बिरुवा, हामी आज कृषिको कुरा गर्दैछौँ, बिरुवाको चाहिँ नि आवश्यक ठाउँमा हामीले मल हाल्यौँ भने बिरुवा फल्छ फुल्छ, होइन? त्यो चाहिँ भोलि त्यसले राम्रो उत्पादन दिन्छ। त बिरुवा एकातिर छ, मल अर्कोतिर लगेर हालेर त कसरी त्यो बिरुवा फस्टाउँछ र? अनि हामीले अपेक्षा चाहिँ उत्पादन बढाउने भनेर बिरुवाबाट धेरै फलोस् भन्ने अपेक्षा गर्ने, तर त्यसलाई चाहिने चाहिँ खाद्य तत्त्व चाहिँ हामीले अन्तै लगेर हाल्ने कुराले त कसरी उत्पादन बढ्न सक्छ र? केही मुद्दाहरूमा यहाँहरू लामो समयदेखि लाग्नु पनि भएको थियो, केही मात्रामा चाहिँ सफल पनि बनाउनु भएको छ यहाँहरूका मुद्दाहरू। अलिकति युवाहरूमा केन्द्रित हुँदै गर्दा राज्यका विभिन्न कार्यक्रमहरूमा युवा लक्षित कार्यक्रम भनेर ल्याउँदै गर्दा, युवाकै नाममा कार्यक्रम आउँदै गर्दा पनि युवालाई भने जस्तो समेट्न सकिया देखिँदैन। यो कारण चाहिँ के हुनसक्छ? युवाहरूले साँच्चीकै गर्नै नसकेका हुन् या राज्यले अझै भने जस्तो आकर्षण गर्न सकेन? होइन, युवा खुसी लाग्दो कुरा छ कि अहिले किसानहरू आफ्नो पेसाबाट पलायन हुँदै गर्दा कम्तीमा युवा शक्तिहरूले कृषिलाई माया गर्नुभएको छ। यो क्षेत्रतर्फ आकर्षण उहाँहरूको बढेको छ। विशेष गरेर विदेश गएर हन्डर ठक्कर खाएर त्यहाँको चाहिँ जुन खालको त्यहाँको कृषिमा भएको उन्नति प्रगतिलाई हेरेर उहाँहरूले त्यो ऊर्जाहरूलाई यहाँ ल्याएर खर्च गरिराख्नु भएको छ, त्यहाँ कमाएको स्रोतलाई यहाँ ल्याएर खर्च गरिराख्नु भएको छ। त्यो हिसाबले अलिकति कृषिमा चाहिँ केही अब होला कि भन्ने थोरै आशा गर्न सकिन्छ युवा शक्तिहरूबाट। तर उहाँहरूलाई पनि मनोबल उँचो राख्ने खालका कामहरू कम छन्। जो वास्तविक किसान छ ऊ फेरि पनि त्यही खेतीपातीकै वरिपरि छ, होइन? र उसलाई चाहिँ तिम्रो आवश्यकताहरू के हुन्, तिमीलाई के जरुरी पर्छ भनेर कोही कुनै सरकारी मान्छे तिनका फर्महरूमा, तिनका दुःख सुखमा त्यहाँ कम्तीमा 2 शब्द, एउटा सान्त्वनाको शब्द मात्रै बोल्न पनि कोही गएको देखिँदैन, होइन? त्यसले गर्दा कसरी नयाँ युवा शक्तिलाई हामीले आकर्षण गर्न सक्छौँ होला, होइन? अब युवा शक्ति नै हो अबको कृषि थेग्ने। किनभने अब यो अहिले भनौँ न, यत्रो जम्मा पुग्न 3 करोड जनसङ्ख्या भएको ठाउँमा 40-50 लाख त मिनिमम चाहिँ युवा जनशक्ति विदेशमा रहेको सन्दर्भमा अहिले अब यो चाहिँ सधैँभरि महिला र वृद्धबाट नेपाली कृषि चल्न सक्ने अवस्था छैन। र त्यही युवालाई हामीले कृषिमा आकर्षण गर्न सकेनौँ भने पछिल्लो पुस्ताले कृषिमा धेरै हामीले प्रगति गर्न सक्दैनौँ। त्यो युवालाई आकर्षण गर्ने सवालमा अहिले पनि अहिलेको युवा चाहिँ यो 21औं शताब्दीको युवा, उसले त्यही अनुसारको सेवा सुविधा खोज्छ। त्यहाँ मान्छे देश विदेश घुमेर आएको युवा हुन्छ, उसले त्यही खालको चाहिँ एउटा त्यहाँको सिस्टमसँग चाहिँ जो साक्षात्कार भएको जो युवा छ उसले पनि त्यही खालको सिस्टम यहाँ खोज्छ। र त्यसले खोजेको सिस्टमलाई कसरी हामीले नेपालमा चाहिँ नेपालमा कसरी उसले खोजेका चिजहरू हामीले दिन सक्छौँ भन्नेबाट हाम्रा कार्यक्रमहरू नीतिहरू बन्न सक्यो भने हामीले युवालाई हाम्रो यो क्षेत्रमा आकर्षण गर्न सक्छौँ। तर समस्या कहाँनिर देखिन्छ भने फेरि पनि यहाँ न युवा लक्षित छ, न किसान लक्षित छ। लक्षित छ त म लक्षित छ, मेरो लक्षित छ। त्यो कारणले गर्दा हामीले चाहिँ ती तत्त्वहरूलाई, होइन, तबकाहरूलाई, वर्गहरूलाई हामीले समेट्न छुन सकिरहेको अवस्था छैन। जस्तो यहाँले भन्दै गर्दा केही युवाहरूले व्यावसायिक रूपमा केही दुःख नै साँच्चीकै गर्छु भनेर लागेका केही युवाहरू पनि फेरि पनि पलायन भएका पनि केही उदाहरण देखियो। एकदमै उहाँहरू चाहिँ त्यही देखियो हो। उहाँहरू त्यहाँ विदेशमा कमाएको अब स्रोतलाई समेत यहाँ खर्च गरेर अन्तिममा निराश भएर उहाँहरू चाहिँ यहाँबाट फेरि फर्केर जानुभएको छ। हामीले एउटा सानो गीत पनि बनाएको थियौँ यसमा, हाम्रो दुर्म सुन्तलीहरू लगायतलाई लिएर हामीले त्यसमा त्यो कुरा झल्काएका छौँ कि मान्छेहरू किन विदेश जान्छ, किन आफ्नै माटोमा केही गर्न सक्दैन र आफ्नै परिवारसँग बसेर आफ्नो जीविकोपार्जन र कृषि उत्पादन र उत्पादकता वृद्धि गरेर देशलाई समृद्ध बनाउन किन सकिँदैन। यो बलिया पाखुरीहरू किन विदेश बनाउनकै मात्रै चाहिँ हामी जाने, हामी आफै केही गरौँ भनेर कुनै किसानले चाहिँ त्यो खालको इच्छा शक्ति राखिहाल्यो भने पनि
त्यो चाहिँ ऊ फेरि पनि बाध्यतावश ऊ फेरि विदेश नै फर्किनुपर्ने अवस्था चाहिँ मा पुगेको जुन खालको दृष्टान्त हामीले त्यो एउटा गीतमा दिएका छौँ, त्यो चाहिँ अवस्था त्यही नै छ। धेरै मान्छेहरू यसको अध्ययन हुनु जरुरी छ कि हामी कृषि प्रधान भन्ने र किसानहरूले गरिरहेका सुख दुःखमा कतिपयले राम्रो गरिराख्नु भएको होला, त्यस्ता कुराहरू पनि अध्ययन हुनु पर्यो। कतिपयले दुःख पीडाहरू छन्, उहाँहरूका दुःख पीडाहरूमा पनि हामीले अध्ययन गर्नु पर्यो र त्यहाँ उनीहरूलाई परेका दुःख पीडाहरूलाई केन्द्रबिन्दुमा राखेर हाम्रा नीतिहरूलाई परिमार्जन गर्ने, संशोधन गर्ने या नयाँ नीति निर्माण गर्ने र उहाँहरूलाई सजिलो बनाउने खालका नीतिहरू बनाउन सकियो भने मात्रै हामीले कृषि उत्पादन वृद्धि गर्न सक्छौँ होला। हामीले हाम्रो राज्यले लिएको लक्ष्य प्राप्ति हुन सक्छ होला। 2035 सम्ममा हामी खाद्यान्नमा आत्मनिर्भर हुने भन्ने खालको कुरा नीतिमा लेख्यौँ, लक्ष्य निर्धारण गऱ्यौँ। तर चाहिँ अहिलेसम्मको छाँटकाँट हेर्दाखेरि हरेक वर्ष हामी चाहिँ यो आयातको ग्राफहरू हेर्ने हो भने हामी आत्मनिर्भरता भन्ने ठाउँमा चाहिँ हामीले परनिर्भरता लेख्यौँ कि भनेर आफै कन्फ्युजन हुनुपर्ने अवस्था छ। एउटा त्यो भयो। अर्को नगदे बाली भनिएका विभिन्न बालीहरू चाहिँ आज झनै वितृष्णाको क्षेत्र जस्तो उखुकै कुराकानी गर्दै गर्दा पनि हरेक वर्ष इस्यु उठ्दै गर्छ। किसानहरूको हरेक वर्ष पलायनको अवस्था छ, किसानहरूको निराशाको आँसु मात्रै देखिया छ। जस्तो यस्तो खालको हुँदै गर्दा चाहिँ हाम्रा सम्भावना भएका विभिन्न बाली आज हामीले बढ्दो परिनिर्भरता हुँदै गर्दा त आयात दर बढ्छ, बढ्दो परिनिर्भरता हुन्छ, अझै हाम्रो यो व्यापार घाटाको मात्रा अझै चुलिन सक्छ कि यो आकलन गर्दै गर्दा यहाँनिर चाहिँ विभिन्न शीर्षकमा खर्च हुँदै गर्दा राज्यका अरबौँ बजेट सकिँदै गर्दा पनि साँच्चीकै अब कृषिको उत्पादनको लागि कस्तो कार्यक्रम हुनुपर्छ र कार्यान्वयन पक्ष कस्तो हुनु? होइन, अब कृषिमा हिजो लिएको ट्र्याक ठिक थियो कि कृषि आफैमा कृषि प्रधान मुलुकका लागि कृषि उपज उत्पादन, त्यसको प्रशोधन र त्यसमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नै हाम्रो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा एजेन्डा हुन सक्थ्यो। तर हामीले ठ्याक्कै त्यसको उल्टो गऱ्यौँ। हामीसँग भएका कृषिमा आधारित उद्योगहरूलाई बन्द गर्ने अनि हामी चाहिँ विशेष गरेर वाणिज्य व्यापारहरू मार्फत चाहिँ कृषिजन्य नेपालमै उत्पादन हुने कृषिजन्य उपजहरू विदेशबाट नेपालमा ल्याएर खाने, त्यो खालको ठ्याक्कै हाम्रो गति उल्टो भयो। यहाँले जे भन्न खोज्दै हुनुहुन्छ कि त्यो चाहिँ नेपालमा कृषिमा आधारित उद्योगहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रा नीतिहरूमा देखिन्छन्। तपाईँको दीर्घकालीन कृषि रणनीति भन्नुहोस्, कृषि नीति भन्नुहोस्, अथवा अन्य धेरै सरकारका नीति कार्यक्रमहरू हरेक वर्षका जस्तो हेर्नुहोस्, कृषिको व्यावसायीकरण, औद्योगिकरण, यान्त्रिकरणका कुराहरू त्यहाँ लेखिया छ। तर त्यो कुरा चाहिँ फेरि पनि व्यवहारमा आएको अवस्था छैन। होइन, तपाईँले जोडिहाल्नुभयो कि नगदे बालीको सवालमा उखु किसानहरू धर्दै रोइरहेका छन्। अहिले पनि लगभग 5 अरबभन्दा बढी चाहिँ किसानहरूले भुक्तानी प्राप्त गर्न बाँकी छ। जो अलिकति व्यावसायिक रूपमा अगाडि चियाको समस्या त्यहीँनिर देखिन्छ। होइन, चिया किसानहरूको समस्याहरू फेरि त्यही छ। दुधमा अलिकति अगाडि बढ्दैछ, त्यहाँनिर फेरि त्यही खालको चाहिँ किसानहरूको रुवावासी त्यहीँ छ। मूल्य वृद्धि भयो भने चाहिँ फेरि पनि किसानले त्यो मूल्य प्राप्त गर्ने हो कि होइन, त्यहाँ फेरि शङ्कै छ। होइन, एकातिर किसानले 2 रुपियाँ प्राप्त गर्ने अवस्था छैन, तर बजारमा उपभोक्ताले त्यसलाई चाहिँ 12-14 रुपियाँ तिर्नुपर्ने अवस्था फेरि देखिसकेको अवस्थाहरू छ। त्यो बिचको मार्जिन कहाँ जान्छ त्यसको बारेमा कसैले खासै त्यस्तो चासो देखाएको देखिँदैन। भनेपछि कृषिलाई उद्योगसँग जोड्ने कुरा जबसम्म प्रवर्धन गर्न सकिँदैन, त्यसलाई अलिकति जोड दिएर लिएर जान सकिँदैन, त्यतिखेरसम्म उत्पादनमा लाग्ने उत्पादन शक्तिहरूले पनि त्यसको राम्रो चाहिँ बेनिफिटहरू प्राप्त गर्न चाहिँ सक्दैनन्। होइन, र त्यसो गर्न सक्यो भने हाम्रो नगदे बालीहरूलाई पनि अलिकति बढी प्रवर्धन गर्दै लिएर जान सकिन्छ होला। अथवा सम्भावनाको क्षेत्रमा छ हाम्रो देश नेपाल। हामीहरू यस्तो एउटा प्रकृतिको वरदान हो हाम्रो देश। होइन, तर यसलाई चाहिँ हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। र यसलाई राम्रोसँग सदुपयोग गर्न सक्ने भने हाम्रा हरेक चिजहरू हामी फलफुल, होइन, तपाईँको जन्य चिजहरू, तरकारी जन्य चिजहरू र आफैमा यो पहाडी चाहिँ नि मुलुक भएको हुनाले पहाडी मुलुकहरूमा चाहिँ धेरै जस्तो तपाईँको जैविक उत्पादनहरूलाई बढी जोड दिने कुराहरू, होइन, र तराईलाई चाहिँ अन्न भण्डारको रूपमा खाद्यान्नमा बढी जोड दिने कुराहरू सँगसँगै लिएर जाने हो भने हाम्रो जनसङ्ख्यालाई पुर्याएर हामीले धेरै खाद्य उत्पादन, हाम्रा धेरै कृषि उपजहरू निर्यात गर्न सक्छौँ र विदेशी मुद्रा आर्जन गर्न सक्ने ठुलो सम्भावना छ। तर हामीले त्यतातिर ध्यानै दिन सकेका छैनौँ। नगदे भनिएका बालीहरूलाई पनि हामीले त्यसलाई चाहिँ निरुत्साहित गरेका छौँ र नगदे बाली खेती गर्ने मान्छेलाई पनि नगदे बाली नगदे भन्ने, तर किसानलाई चाहिँ तपाईँको वर्षौँ भुक्तानी नदिने खालका घटनाक्रमहरू पनि तपाईँहरूको सञ्चार माध्यम मार्फत हामी सुनिरहेका छौँ। किसानहरू रोइरहेको उठाइ पनि राखेका छौँ। जस्तो हामीले भक्तपुर आसपासका विभिन्न ठाउँहरूको, भक्तपुर र काठमाडौँका पनि केही ठाउँहरूमा र ललितपुरका केही ठाउँहरूमा यो धानको बाला नलागेको विषयलाई हामीले पटक उठाएका थियौँ र यो क्षतिपूर्ति तुरुन्तै दिने भन्ने कुरा हुँदै गर्दा पनि अझै पनि नपाएका कुराहरू पनि छन्। जस्तो यो विषय पनि अगाडिको विषयसँगै रह्यो। असिमजी, अब यो चाहिँ एक त थोरै थियो, होइन, यो चाहिँ कस्तो भने त्यहाँ सबैभन्दा पहिला त्यहाँ धानमा बाला लागेन भनेर पुग्ने मान्छेभित्र तपाईँ
पनि पर्नुहुन्छ होइन, म पनि छु। र त्यहाँ गएर हामीले अवस्थाहरू हेरिसकेपछि त्यसपछि अन्य राज्यका केही निकायहरू पनि त्यहाँ पुग्नुभयो र त्यो सबै कुरा हुँदै गर्दा थोरै आशा पनि पलाएको थियो कि लौ अब यी किसानहरूले चाहिँ केही न केही त्यहाँबाट चाहिँ राहत पाउनेछन् भन्ने खालको अपेक्षा पनि थियो। तर फेरि आजका मितिसम्म किसानहरूले चाहिँ 1 रुपैयाँ पनि प्राप्त गर्न सकेको अवस्था छैन होइन। अब त्यो सन्दर्भमा चाहिँ दुईटा कुरा, एउटा कुरा चाहिँ किसान स्वयंले पनि हामी सचिनु जरुरी छ कि हामी धेरै उत्पादन दिने नाममा हामीले चाहिँ यो हाइब्रिडका पछि लागेर विदेशी हाइब्रिडको पछि लागेर हामीले चाहिँ आफ्नो बालीहरूलाई गुमाउँदै जाने र अब अरू बालीहरूले चाहिँ यसरी हामीलाई जतिखेर हामीलाई धोका दिन्छ अन्तिम विकल्पै नहुने अवस्थामा पुगेर हामीलाई भोकै राख्ने जो अवस्था पुर्याउँछ त्यसबाट हामी आम किसानहरूले पनि सोच्नु जरुरी छ भने अर्को तर्फबाट तत्कालीन समयमा त्यहाँ हामीले त्यो चाँगु नारायण नगरपालिका स्तरीय एउटा कार्यक्रम गर्नु, त्यहाँ मेयर साहब लगायतका जनप्रतिनिधिहरूले पनि एक खालको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अनि जस्तो यो चाहिँ ज्ञान केन्द्र मार्फत पनि केही राहतका कार्यक्रमहरूको कुराहरू त्यहाँ भएको थियो। तर त्यो कुरा चाहिँ अहिले पनि फेरि किसानले त्यो रकम प्राप्त गर्न सकेको छैन होइन। कम्तीमा पनि एक रोपनीमा लगभग 8 देखि 10 मुरीसम्म धान फल्ने किसानहरू को जुन खालको क्षति भएको छ त्यहाँ केही न केही राहतका कार्यक्रमहरू जानु पर्थ्यो र भोलिका दिनहरूमा त्यो गल्ती कहाँबाट भएको छ त्यो गल्ती गर्ने मान्छेलाई चाहिने दण्ड गर्ने र भोलिका दिनहरूमा त्यो गल्ती नदोहोऱ्याउनका लागि फेरि पनि त्यस्तो खालको पूर्व तयारी गरेको देखिँदैन हेर्नुहोस्। र फेरि पनि अर्को पटकका लागि त्यो कहिले घटना घट्छ र अनि फेरि चाहिँ त्यहाँ अध्ययन गरौँला र फेरि यसै गरी हामी दिन कटाउँला भन्नेतिरै मात्रै मान्छेहरू सबै व्यस्त देखिन्छन् कि गल्ती एकचोटि गरिसकेपछि त्यो गल्तीबाट पाठ सिकेर फेरि भोलिका दिनमा त्यो गल्ती नदोहोऱ्याउनका लागि हामी कुनै पनि तह र तबकाका मान्छेहरूले चाहिँ त्यहाँ इमान्दारितापूर्वक काम गरेको देखिँदैन। फेरि नक्कली बिउ अथवा चाहिँ गेडा नलाग्ने बिउ त्यही समुदायमा पुग्नेछ, फेरि त्यही रोपिनेछ र फेरि किसानहरू चाहिँ भोकभोकै मर्ने दिन आउनेछ र फेरि पनि राहतका केही हामी लालीपपहरू देखाउनेछौँ र फेरि पनि किसानहरूलाई हामी एक सुका पनि नदिकन कोखाइ गरेर आफै खानेछौँ या त्यसलाई चाहिँ कतै मिर्काउनेछौँ। यो अवस्थाबाट हामी कहिलेसम्म चल्ने भन्ने कुरा हो। र भक्तपुरका विशेष गरेर दुईटा वडाहरूमा देखिएको भक्तपुरको सूर्यविनायक नगरपालिका र चाँगु नारायण नगरपालिकामा जे देखियो अलि हाई भोल्युममा र अन्त पनि त्यो छिटफुट रूपमा त्यो घटनाहरू देखिएको छ। ती किसानहरूलाई त्यो राहत अथवा क्षतिपूर्ति रकम प्राप्त गराउने सवालमा पनि सम्बन्धित निकायहरूले यथाशक्य छिटो चाहिँ नि त्यसमा ध्यान दिनु जरुरी छ। आज हामीले राहतको कुरा गर्दै गर्दा बेमौसमी वर्षाले धान डुबानको कुरा गर्दै गर्दा तपाईँले यो पनि सन्दर्भ जोड्नुभयो कि त्यो भक्तपुरका किसानहरूले पनि उहाँहरू पनि पटक पटक मोसिनु भएको छ। योभन्दा अगाडि DY69 धानको अवस्था पनि त्यही नै रह्यो, लगभग 19 करोड चान्चुनको क्षति भयो भन्ने तथ्याङ्कले पनि बोल्यो र अहिले पनि त्यसको तथ्याङ्क एकमुष्ट तथ्याङ्क पनि सार्वजनिक भएको छैन टोटल कतिको क्षति भयो भन्ने बारेमा। तर पनि त्यसको तथ्याङ्कहरू सङ्कलन भएको छ र त्यहाँ केही राहतका कार्यक्रमहरू पुग्नुपर्ने त्यो आजसम्म पुग्न सकेका छैन। यथाशक्य छिटो पुगोस् भनेर म तपाईँको कार्यक्रम मार्फत आग्रह पनि गर्न चाहन्छु। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा र समय सन्दर्भको विषयमा आजको इस्युजको विषयमा र कृषि क्षेत्र आज कतातिर जाँदैछ र कस्तो चाहिँ हुनुपर्छ भन्ने विषयमा किसानले समेत बुझ्ने गरेर प्रश्नसँग बताइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञता गर्दै बिदा गर्न चाहन्छौँ। अन्त्यमा केही भन्न चाहन्छु? हुन्छ असिमजी, यो अवसरका लागि धेरै धेरै धन्यवाद। अब मेरो एकदमै आग्रह के छ भने किसानहरू यो देशको उत्पादक शक्ति हो, त्यसको मनोबललाई माथि उठाउने सवालमा सम्बन्धित तह र तबकाका मान्छेहरूले हामी सधैँ हामीले ध्यान दिनुपर्छ र यो चाहिँ यो चलिरहन्छ भइरहन्छ भन्नेबाट अबको कृषि चल्दैन र यसलाई चाहिँ छिटोभन्दा छिटो यी चाहिँ पीडित किसानहरू तराईका बेमौसमी वर्षातले चाहिँ धान डुबेका किसानहरू र यो नक्कली बिउका कारणले अब सम्भावना यो चाहिँ गरिमाको एउटा केस थियो, त्यो गरिमाको पनि किसानहरूले क्षतिपूर्ति प्राप्त गर्न सकेका छैनन्। सला फौजी किराका चाहिँ त्यत्रो बालीहरूमा क्षति पुर्यायो, त्यसको क्षतिपूर्ति प्राप्त गर्न सकेका छैनन्। यस्तो कुराहरूमा किसानसँग सरकार उभिदिनु पर्यो। किसान हामी छौँ, तिमी उत्पादनमा लाग, तिमीलाई परेका गाह्रो अप्ठ्यारोमा हामी छौँ भनेर सरकारले नभनिदिने हो भने किसान के मनले खेतीपातीमा लाग्छ, के मनले कुटो कोदालो बोकेर खेतीमा जान्छ, के मनले झरी पर्दा ऊ चाहिँ नि खेतीमा निक्लन्छ, के मनले घाम लाग्दा खेतीमा निक्लन्छ। त्यसैले उसको मनोबल उच्च राख्ने तहमा चाहिँ हाम्रो तिनै तहका सरकारहरूले एकदम पहिलो प्राथमिकतामा राखेर काम गरिदिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। हुन्छ, निकै महत्त्वपूर्ण विषयमा यहाँलाई धेरै धन्यवाद। जानकारी गराइदिनु भयो र सँगसँगै किसानको पक्षमा सँगै वकालत गर्दै किसानका मुद्दाहरूमा बेला बेला उठाउनु पनि हुन्छ र कुनै विषय रह्यो भने हामी फेरि पनि यहाँसँग छलफल गर्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट यहाँलाई कृतज्ञ गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। धन्यवाद। नमस्कार। हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले समग्र कृषि क्षेत्रको अहिलेको अवस्था र विभिन्न कारणले भएका किसानका समस्याहरू, क्षतिहरू र यसको समाधानको लागि अथवा चाहिँ केही मात्रामा क्षतिपूर्ति राहत दिने सरकारका सहुलियत दिने सरकारका कार्यक्रमहरूले चाहिँ किन चाहिँ कार्यान्वयन पक्षमा ढिलो भइराखेका छन्, कहाँनिर चाहिँ समस्या छ, यो झुलाउने जस्तो प्रवृत्ति किन चाहिँ देखिया छ भन्ने खालको विषयलाई हामीले नजिकबाट उठाउने प्रयास पनि गर्दैथ्यौँ। आजको कार्यक्रममा जुट्नुभएको उद्योग अधिकारीज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय यति नै। यहाँका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान गर्ने प्रयासमा हामी पक्कै पनि जुट्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा
माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।